संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा 2 जना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन। दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ? मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ। तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खर उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद। माननीय सभामुख महोदय, निकै विषय केन्द्रित नै हुन चाहन्छु। किनभने यो हाम्रो आकस्मिक समयलाई चाहिँ नि पुरानो बैठक र यो अहिलेको बैठकको बिचमा भएको घटनाक्रमलाई बोल्ने जुन हाम्रो प्रचलन छ, त्यही विषय अनुरूप नै म विषय उठान गर्न चाहन्छु। सर्वप्रथम त सम्माननीय सभामुख महोदय, म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो। त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका, दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन। सम्माननीय सभामुख महोदय, यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी माननीय सदस्य 2 मिनेट भित्र राख्दिनु होला। 1 मिनेट करिब सिद्धिएको सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस्। सभामुख महोदय, त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन। दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ? मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ। तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खर उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद।
संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा 2 जना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी 2 ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्। शुभकामना। माननीय सभामुख महोदय, सुरक्षित सडक पूर्वाधारमा अर्थपूर्ण लगानी गरौँ भनेर हामीले सुरुदेखि नै आवाज उठाइरहेका थियौँ, किनकि हाम्रो राजधानीकै सडक पूर्वाधारहरू अत्यन्त असुरक्षित छन्। विक्रम सम्वत 2074 सालमा काठमाडौँको ढलमा खसेर 10 वर्षीय बालिकाको मृत्यु भएको थियो, अर्को 13 वर्षीय बालिकाको स्थानीयले उद्धार गर्न सफल भएका थिए। 2075 सालमा बल्खुमा ढलमै खसेर एकजना साइकल यात्रीले ज्यान गुमाउनु परेको थियो। त्यस्तै 78 सालमा कपनमा एकजना बालकले ढलमै खसेर ज्यान गुमाउनु परेको थियो। यस्ता घटनाले बालबालिकाको मृत्यु मात्रै होइन, हजारौं सपना र सुनौलो भविष्यको समेत मृत्यु गरेको छ। सभामुख महोदय, धेरै पटक सरकारहरू फेरिए, मन्त्रीहरू फेरिए र जनप्रतिनिधिहरू फेरिए, तर असुरक्षित सडक पूर्वाधारमा सडकमा हिँड्ने यात्रुका लागि ज्यान लिने पासो बन्ने क्रम भने अझैसम्म पनि रोकिएको छैन। अस्ति भर्खरै मात्र नयाँ बजारमा बीच सडकमा मोटरसाइकल खसेको घटना हामी सबैले सुनेकै होलाौँ। त्यसैले यस विषयमा सभामुख मार्फत सम्बन्धित निकाय र नयाँ बनेको सरकारको समेत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सभामुख महोदय, संसदमा पहिलो र दोस्रो पार्टीको अहिले सरकार पुनः गठन भएको छ। यसले यी दुवै पार्टी एउटै त्यागको त्रिशूल र खुकुरी पुनः साबित भएको छ। भन्सारमा खरबौँ रुपियाँ चुहावट, कतिपय म्यान पावर र सहकारीमा ठगी, महँगी नियन्त्रण, भ्रष्टाचारीलाई कारबाही, युवालाई स्वदेशमा रोजगारी, स्वास्थ्य र शिक्षा निशुल्क, खाद्यान्नमा आत्मनिर्भर, सार्वभौमिकता रक्षा, विपद व्यवस्थापनमा सरकारले जोड दिने अपेक्षा गर्दछु। यसअघि कसबाट हो धोका पाएकाहरू अहिले एक भएका छन्। अब जनतालाई धोका दिने काम यो सरकारबाट नदोहोरियोस्। धन्यवाद। मान्य सदस्य वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, नेपाली राजनीतिमा नयाँ कोर्सको सुरुवात भएको छ। जनताका प्रिय नेता नेकपा एमालेका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा गठन भएको मन्त्री परिषदको सफल एवं सृजनशील कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। मुलुकका 2 ठुला राजनीतिक दलबीच विद्यमान निर्वाचन प्रणालीमा सुधार गर्दै खस्किएको अर्थतन्त्रलाई उकास्ने, राजनीतिक स्थायित्व कायम गर्ने, पालिकाहरूको सङ्ख्या घटाउने, नेपाली जनताको जीवनस्तरमा सुधार ल्याउने लगायतका जुन उद्देश्यका साथ गठबन्धन र सत्ता सहकार्य प्रारम्भ भएको छ, त्यो उद्देश्यमा सफलता मिलोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्दछु। साथै हाल नेपालको अर्थतन्त्र थलिएको छ, उद्योग व्यवसाय क्षेत्र निरुत्साहित छ, युवाहरूको विदेश पलायन घटेको छैन, आयातको श्रृङ्खला बढेको छ। यस्तो परिदृश्यमा नवगठित मन्त्री परिषदको अनुभवी योग्य अर्थमन्त्री पाएको छ। आशा छ उहाँको नेतृत्वमा अर्थतन्त्र सुधारका कामहरू तत्काल सुरु हुनेछन्। नेपाली जनताले सत्ता परिवर्तनको अनुभूति हुने गरी काम गर्ने सफलता नयाँ मन्त्री परिषदलाई मिलोस्। धन्यवाद। मान्य सदस्य बिन्दवासिनी कंसाकार। सम्माननीय सभामुख महोदय, जलनका अनेकौं कारकहरू छन्। त्यसमध्येमा एउटा प्रमुख घातक कारक विद्युत प्राधिकरणको हाई टेन्सन वायरले हुने जलनहरू हुन्। कतिपय केसमा लापरवाहीले हुन्छन्, कतिपय केस दुर्घटनाले हुन्छन्। अहिले पनि सिन्धुली 3 पाटन गाउँपालिकाबाट पोलमा चढेर विद्युतीय काम गर्दा इलेक्ट्रिक क्युट भएर अहिले अस्पतालमा उपचाररत छन्। यो विषयमा विद्युत प्राधिकरणले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत हाई टेन्सनबाट हुने जलनको लागि ती नागरिकहरूलाई कम्तीमा पनि उपचार पाउने बन्दोबस्त गर्नुपर्छ। अहिलेको जुन प्रक्रिया छ यति लामो छ कि जबसम्म त्यो प्रक्रिया फुलफिल हुन्छ यहाँ मान्छे नै बचाउन सकिँदैन। त्यही हुनाले हाई टेन्सन वनलाई विद्युत प्राधिकरणले आफ्नो सामाजिक उत्तरदायित्व अनुसार उपचार गर्नुपर्छ भन्ने म सरकार
ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य विनिता कठायत। सम्माननीय सभामुख महोदय, कर्णाली लगायत देशका धेरै गाउँहरू अझै पनि अँध्यारोमै छन् र त्यहाँका नागरिकहरूले बिजुली पर्खेर बसेका छन्। बनिसकेका सडकहरूका बिचमा बिजुलीका पोलहरू यसरी ठडिएका छन् कि मानव ती पोलहरूले दुर्घटना पर्खेर बसेका छन्। यता विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदनले भन्छ यति बिजुली विदेश निर्यात गऱ्यौँ, उति नाफा गऱ्यौँ। बिजुली विदेश निर्यात गर्नु नराम्रो होइन, संस्थाले नाफा कमाउनु पनि नराम्रो होइन, तर त्यो देशका धेरै गाउँ बस्तीलाई अँध्यारोमै छोडेर विदेश निर्यात गर्नु के राम्रो हो र? सडकबाट पोल हटाउनु पर्ने जस्ता काम नगरी पैसा जोगाएर नाफा बढाउनु राम्रो हो र? सम्बन्धित निकायबाट यसको जवाब पाउने अपेक्षा गर्दछु। सभामुख महोदय, पहिला यो देशका नागरिकका घर उज्यालो पार्न अनि मात्र बिजुली विदेश निर्यात गर्न भनेर नवनियुक्त माननीय ऊर्जा मन्त्रीज्यू लगायतका निकायहरूको विशेष ध्यान आकर्षण गराउँदै यस्ता विषयहरू उच्च प्राथमिकतामा राखेर पहल कदमी लिन आग्रह गर्दछु। धन्यवाद। मान्य सदस्य विमला सुवेदी। सम्माननीय सभामुख महोदय, नवगठित सरकारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो सरकारसँग म प्रश्न गर्न चाहन्छु कि पुष्पकमल दाहाल प्रचण्डको सरकारले गरेको भ्रष्टाचारको विरोधीहरूलाई यो सरकारले कारबाहीको निरन्तरता दिन्छ कि दिँदैन? सुशासनको पक्षमा यो सरकारले आफ्नो कामलाई अगाडि बढाउँछ कि बढाउँदैन? साथै बिहानीले दिनको झल्को दिन्छ भने जस्तै मन्त्रीमण्डलमा सहभागी भएका सदस्यहरूलाई हेर्दाखेरि महिलाहरूको 2 जना मात्रै प्रतिनिधित्व, दलितको 0 प्रतिनिधित्व र साथै कतिपय मन्त्रीमण्डलका सदस्यहरूलाई हेर्दा साँच्चै यो सरकारले भ्रष्टाचारको अन्त्य गर्न सक्छ कि सक्दैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न जनताले यतिखेर उठाइरहेका छन्। त्यो प्रश्नको जवाब सरकारले दियोस्। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको बेहोरा म पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेको भन्ने समेतको बेहोरा सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूले मिति 2081-3-28 को पत्र प्राप्त हुन आएकोले अर्को मन्त्री परिषद गठन नभएसम्म नेपालको संविधानको धारा 77 को उपधारा 3 बमोजिम यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। डिलिराम शर्मा सचिव, मिति 2081-3-28। ख. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रतिथान 1 यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, ऐन सङ्ख्या 04, विधेयकको नाम विनियोजन विधेयक 2081, प्रमाणीकरण मिति 2081-3-30। डिलिराम शर्मा सचिव, मिति 2081-3-30। ग. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका मान्य सदस्य श्री केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा मिति 2081-3-30 गते नियुक्त गर्नुभएको बेहोरा अनुरोध गर्दछु। डिलिराम शर्मा सचिव, मिति 2081-3-30। ग. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको सिफारिसमा मिति 2081-3-31 गते देहाय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या, नाम, थर, पद, कार्यविभाजन। 1. केपी शर्मा ओली, प्रधानमन्त्री। 2. श्री प्रकाश मानसिंह, उप प्रधानमन्त्री, शहरी विकास। 3. श्री विष्णुप्रसाद पौडेल, उप प्रधानमन्त्री, अर्थ। 4. श्री पृथ्वी सुब्बा गुरुङ, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। 5. श्री रमेश लेखक, मन्त्री, गृह। 6. श्री शरद सिंह भण्डारी, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। 7.
डाक्टर आरजू राणा मन्त्री परराष्ट्र। 8 श्री प्रदीप यादव मन्त्री खानेपानी। 9 श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। 10 श्री दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। 11 श्री नवल किशोर शाह सुडी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 12 श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात। 13 श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद। 14 श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। 15 श्री अजय कुमार चौरसिया मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 16 श्री बद्री प्रसाद पाण्डे मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 17 श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपक्षी विकास। 18 श्री विद्या भट्टराई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। 19 श्री मानवीर राई मन्त्री रक्षा। 20 श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। 21 श्री राजकुमार गुप्ता मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन। 22 श्री ऐन बहादुर शाही ठकुरी मन्त्री वन तथा वातावरण। डिल्लीराम शर्मा सचिव। मिति 2081 3/31।